म्युजिसियनको मलाई मन पराए जति पनि नाम लियो नि उनीहरूको, उनीहरू डाइरेक्ट टु द पोइन्ट आयो कि, उनीहरू आफ्नो म्युजिक लिएर मार्केटमा आएको, हामीले अर्काको म्युजिक लिएर मार्केटमा आएको, एन्ड देयर इज अलवेज अ डिफरेन्ट आर्टिस्ट हुने कि म्युजिसियन हुने, उनीहरू आर्टिस्ट हो क्या, आर्टिस्टले चाहिँ जसले आफ्नो आर्ट पेन्ट गर्छ नि त, वेदर इन द फर्म अफ म्युजिक अर इन द फर्म अफ, उनीहरू आर्टिस्ट हो, म्युजिसियन यहाँ छ्याप छ्याप दिन्छ तर आर्टिस्ट कम छ नि त, एन्ड यु आर एन आर्टिस्ट, यो पोडकास्ट गऱ्यो भने आर्ट हुँदै हो आफ्नो फर्म, उनीहरूले डाइरेक्ट आफ्नो आर्ट लिएर आयो, उनीहरूको युट्युबमा हुन्छ के प्लेटफर्ममा हुन्छ, उनीहरूको अडियन्स त्यहाँ छ अलरेडी, होइन उनीहरूले एउटा गीत निकाल्यो, एउटा गीत हिट भयो, दुइटा गीत निकाल्यो हिट भयो, अब उनीहरूले लाइभ सो गर्न त उनीहरूलाई एटलिस्ट एक घन्टाको त चाहियो नि त सेटलिस्ट, त्यसको लागि त उनीहरूले एल्बम गऱ्यो गीत गऱ्यो, तब उनीहरूले आफ्नो लिएर आउँदा त उनीहरूको लागि त अलरेडी देयर इज अ अडियन्स, अब हामी हामीले कति ब्यान्ड के गरे हामीले त अर्काको गीत उठाएर अनि हामी पबमा बजाउनु चाहिँ देयर इज नो अडियन्स, किनभने त्यो त हाम्रो आर्ट होइन नि त, हामीले जस्ट अर्काको आर्टलाई फलो त्यही